नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट सेभेनमा रहेको थ्योरी अफ स्ट्रक्चरको युनिट सेभेनमा रहेको केबल सस्पेन्सन सिस्टम भन्ने टपिकको आज हामी टाइप्स फाइभको हिसाब हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। हामीले गरेको टाइप्स फाइभको हिसाब भन्दा यो त कयौँ गुणा सजिलो हिसाब हो, किनकि हामीले गरेको टाइप्स फोरको हिसाबमा चाहिँ युडिएलको केस थियो। युडिएलको केस भइसकेपछि विथ हुन्थ्यो, विथ भइसकेपछि त्यसलाई फेरि वान गडरमा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो, तर एमा हामीलाई कसैले के दियो, पोइन्ट लोड दियो, आनन्दले केही पनि गर्नु पर्न, पोइन्ट लोड दियो। पहिला हेरौँ, वान गडर अथवा वान केबल भन्ने छ कि टू गडर अथवा टू केबल भन्ने छ कि, केही पनि भनेन भने बुझ्नु पऱ्यो कि वान गडर वान केबल हो, डिभाइड बाई टू गर्नु परेन यदि केही पनि भनेन भने। पहिला क्वेसन पढौँ है त। अ थ्री इन्च स्टिफनिङ गिडर गडर, थ्री इन्च भन्यो, फेरि एमा पनि थ्री इन्च भन्नेमा डिभाइड गर्ने होइन है, फेरि अफ अ सस्पेन्सन ब्रिज अफ स्पान 100 मिटर, जहाँ चाहिँ सस्पेन्सन के ब्रिजको चाहिँ स्पान कति छ, 100 मिटर छ, क्वेसनले भनेको छ। इज सब्जेक्टेड टु टू पोइन्ट्स लोड अफ 200 किलोन्युटन, दुईवटा पोइन्ट लोड छ गरे, कति कति न्युटनको, 200 किलोन्युटन र 300 किलोन्युटनको, दुईवटा पोइन्ट लोड छ गरे, एट अ डिस्टेन्स अफ 25 मिटर एन्ड 50 मिटर फ्रम द लेफ्ट इन, लेफ्ट इनबाट 25 मिटर पर र लेफ्ट इनबाट 50 मिटर पर चाहिँ के छ भन्दाखेरि दुईवटा पोइन्ट लोड लागेको छ। 25 मिटर पर भन्ने बित्तिकै त यहाँदेखि यहाँ 100 हो, यहाँदेखि यहाँ 50 हो, भने लेफ्टबाट 50 भन्ने बित्तिकै एउटा चाहिँ यहीँ लाग्ने रहेछ भन्ने कुरो थाहा भयो, एउटा चाहिँ यसको यसको बिचमा लाग्छ भन्ने कुरो थाहा भयो, हामीलाई थाहा भयो नि त। फाइन द सियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट फर द गडर एट अ डिस्टेन्स अफ 30 मिटर फ्रम द लेफ्ट सपोर्ट, लेफ्ट सपोर्टदेखि 30 मिटर डिस्टेन्स परमा गएर हामीले बेन्डिङ मुभमेन्ट र सियर फोर्स चाहिँ निकाल्नु पर्ने रहेछ भन्ने कुरो थाहा भयो। र हामीलाई क्वेसनले के दिएछ भन्दाखेरि सेन्ट्रल डिप अफ 10 मिटर दियो, सेन्ट्रल डिप चाहिँ हामीलाई कति दियो, 10 मिटर दियो। क्वेसनले सोध्यो माइस फाइन द म्याक्सिमम टेन्सन इन द केबल एन्ड इट स्लो, टेन्सन सोध्यो, टेन्सन नै लिनेका म सिकाउँछु के गर्ने, सुरुमा एउटा केबल बनाउने जहाँ चाहिँ केबलको स्पान चाहिँ हामीलाई 100 मिटर गिभन छ, सेन्ट्रल डिप हामीलाई 10 मिटर गिभन छ, भनेपछि के हुन्छ, जुन हामीले हिँड्छौँ जुन हाम्रो डेक हुन्छ के अरे ब्रिजको डेक, डेकको मुनि त गडर हुन्छ हो, डेकको मुनि गडर हुन्छ भने यो गडर एउटा ल 3 इन्च गडर भनेको छ होइन, गडरले चाहिँ बिमको काम गर्ने हो, र यो गडरमा चाहिँ लेफ्टबाट 25 मिटर पर गएर 200 किलोमिटर को चाहिँ युडियो के अरे पोइन्ट लोड लागेको छ गरे, फेरि लेफ्टबाट 50 मिटर पर गइसकेपछि 300 किलोन्युटनको चाहिँ के लागेको छ, पोइन्ट लोड लागेको छ भनेको छ। अब हामीले के गर्ने, गडरलाई केमा कन्भर्ट गर्ने, सिमिल सपोर्टेड बिममा कन्भर्ट गर्ने, यो त हाम्रो लाइभ लोड हो, क्वेसनले हामीलाई डेड लोड गिभन भएन, क्वेसनले हामीलाई डेड लोड गिभन नभइसकेपछि डेड लोडलाई सिधै के गर्ने, जिरो गर्ने, डेड लोड एनालाइसिसको WEDL भनेको त्यो आयो, सिधै जिरो आयो, केही पनि गर्नु परेन होइन र। अब हामीले लाइभ लोड मात्र एनालाइसिस गरे पुग्यो रहेछ होइन र, गडरलाई सिम्पली सपोर्टेड बिममा कन्भर्ट गर्ने, अनि के गर्ने भन्दाखेरि यहाँदेखि यहाँ सबै गिभन पोइन्ट लोड हो, यो पोइन्ट लोड भनेको 200 किलोन्युटनको, यो पोइन्ट लोड भनेको 300 किलोन्युटनको, यो पोइन्ट लोड भनेको यहाँदेखि यहाँ 25 मिटरमा छ, यो पोइन्ट लोड भनेको यहाँदेखि यहाँ 50 मिटरमा छ, र हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्स चाहिँ कतिमा निकाल्नु पर्छ, 30 मिटरमा निकाल्नु पर्नेछ, भने 25 र 50 को चाहिँ बिचमै पर्ने भयो, भने यो पोइन्टमा आएर, यो पोइन्टमा आएर जुन यो पोइन्टलाई मैले यक्स नाम दिएको छु हो, यो भन्ने पोइन्टमा हामीले के निकाल्नु पऱ्यो, बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो, यो भन्ने पोइन्टमा हामीले के निकाल्नु पऱ्यो, सियर फोर्स निकाल्नु पऱ्यो। ल क्वेसनले हामीलाई डेड लोड दिएन, क्वेसनले हामीलाई डेड लोड नदिइसकेपछि डेड लोड एनालाइसिसमा WEDL भनेको सिधै 0 किलोन्युटन पर मिटर लिन पाइयो, डेड लोडलाई एनालाइसिस गर्नै परेन। अब लाइभ लोड एनालाइसिस गर्दाखेरि हामीले के गर्छौँ, सुरुमा मोमेन्ट एट य फिजिकल जिरो गर्छौँ, यो पोइन्टमा मोमेन्ट जिरो गरिसकेपछि हामीले चाहिँ आरडीको भ्यालु निकाल्छौँ, अनि समेसन भर्टिकल फोर्स फिजिकल जिरो गर्छौँ, अनि हामीले आरएफको भ्यालु निकाल्छौँ, त्यसपछि मोमेन्ट एट ईको ई भन्ने पोइन्टमा हामीले मोमेन्ट निकाल्छौँ होइन र। त्यही त हो एउटा स्टेप्स कन्टा पार्ने हो कि, म के गर्छु सुरुमा मोमेन्ट एट य फिजिकल जिरो गर्छु, यफमा मोमेन्ट जिरो गरिसकेपछि आरडीले मोमेन्ट दिन्छ, आरडी इन्टु लेन्थ भनेको 100, 300ले मोमेन्ट दिन्छ, यो हो यो 300ले, 300 इन्टु यहाँदेखि यहाँको डिस्टेन्स 50,
200 पनि दिन्छ 200 इन्टु यहाँदेखि यहाँको डिस्टेन्स 75 किनकि ओभरअल 100 छ 100 मा यो 25 घटाइसकेपछि 75 आयो त हो नि हैन र भनेपछि यहाँबाट हाम्रो के आयो आरडी को भ्यालु आयो आरडी को भ्यालु आइसकेपछि समेशन भर्टिकल फोर्स इज इक्वल टु 0 गर्नुछ भने अपर आर्क को फोर्सलाई हामीले पोजिटिभ मान्छ भने आरडी पोजिटिभ आरएफ पोजिटिभ डाउनवर्ड आको यो 300 नेगेटिभ यो 200 नेगेटिभ भन्छ यहाँबाट हामीले सजिलैसँग आरएफ को भ्यालु पनि निकाल्न सक्नुहुन्छ अब बेन्डिङ मोमेन्ट एट ई ई भन्ने पोइन्टमा बेन्डिङ मोमेन्ट के लेफ्ट एनालाइसिस गर्नु कि राइट एनालाइसिस गर्नु जताबाट एनालाइसिस गरे पनि हुन्छ लेफ्ट गरे पनि हुन्छ राइट गरे पनि हुन्छ भ्यालु आउने एउटै हो मैले अहिले लेफ्ट एनालाइसिस गर्छु भने ईमा मैले मोमेन्ट मैले लेफ्टबाट लिएँ भने आरडीले मोमेन्ट दिन्छ आरडी इन्टु डिस्टेन्स 50 ईसम्मको डिस्टेन्स त 50 हो नि त आरडी इन्टु 50 अनि यसले त पोजिटिभै दिने भयो क्लकवाइज यो 200ले एन्टी क्लकवाइज दिने भयो 200 इन्टु 25 तर नेगेटिभमा हुने भयो यहाँबाट हजुरले हेर्नुहुन्छ भने यहाँ सजिलैसँग हाम्रो के आयो बेन्डिङ मोमेन्ट एट ई पनि आयो ई भन्ने पोइन्टमा बेन्डिङ मोमेन्ट आइसकेपछि अब के गर्ने यच निकाल्ने यच निकाल्नको लागि यम ई डिभाइड बाई वाइसी हो यम ई भनेको यहाँ आइसकेको छ वाइसी भनेको सेन्ट्रल डेप्थ भनेको 10 गिभन छ भनिसकेपछि अब हामी के गर्न सक्छौँ यच इज इक्वल टु यम ई डिभाइड बाई वाइसी गर्न सक्छौँ यम ई भनेको हामीले निकालिसकेको छौँ वाइसी भनेको 10 यहाँबाट हाम्रो के आयो यचको भ्यालु पनि आयो अब यचको भ्यालु आइसकेपछि के गर्ने डब्लुई ड्यु टु लाइभ लोड निकाल्ने किनकि हामीले लाइभ लोड एनालाइसिस गर्दैछौँ लाइभ लोड एनालाइसिस गर्दैछौँ भने डब्लुई यलएल निकाल्नको लागि फर्मुला के हो भन्दाखेरि एट वाइसी यच डिभाइड बाई यल स्क्वायर फर्मुला यही हो डब्लुई यलएल निकाल्ने फर्मुला हामीले अगाडि पनि हिसाब गरेका छौँ नि त टाइप फो पनि हिसाब हेर्नुभएको छ भने होइन टाइप फोको हिसाब हेर्नुभयो भने डब्लुइएलएल निकाल्ने फर्मुला डब्लुइएलएल निकाल्ने फर्मुला एट वाइसी यच बाई एल स्क्वायर मैले हजुरलाई एउटा स्टेप्समा पनि मैले भनेको छु स्टेप्स टु बी नन बिफोर सल्भिङ द गडर हिसाब भनेर मैले एउटा हालेको छु त्यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ भन्छ यहाँबाट डब्लुइएलएल भनेको एट भइहाल्यो वाइसी सेन्ट्रल डेप्थ 10 गिभन छ यच भनेको यहाँबाट हामीले 1000 निकालिसकेका छौँ 1000 ई डिभाइड बाई 100 स्क्वायर यहाँबाट गर्नुहुन्छ भने 8 आयो भनेपछि इक्विभ्यालेन्ट वेट ड्यु टु लाइभ लोड भनेको कति आयो 8 किलो न्युटन आयो टोटल इक्विभ्यालेन्ट वेट भनेको डेड लोड त 0 छ लाइभ लोड भनेको 8 आयो भने 8 भागी रह्यो अब भिए र भिभी निकाल्नु पऱ्यो भिए र भिभी निकाल्नको लागि के गर्ने भिए भनेको डब्लुइएल बाई 2 अथवा भिभी भनेको डब्लुइएल बाई 2 डब्लुई कति 8 यल भनेको स्पान कति 100 डिभाइड बाई 2 यहाँबाट कति आयो 400 किलो न्युटन के आयो भिए र भिभी आयो अब भिए र भिभी आइसकेपछि अब हामीले यच निकाल्नु पऱ्यो यो यच चाहिँ हेर्नु है यो यच चाहिँ लाइभ लोडले यो यच चाहिँ लाइभ लोडले गर्दा लाइभ लोडले गर्दाखेरि आएको भ्यालु हो यो यच चाहिँ भनेपछि अब हामीले निकाल्न गइरहेको यच चाहिँ केले गर्दा आएको भन्दाखेरि टोटल लोडले गर्दाखेरि आएको यच हो टोटल लोडले अहिले हाम्रो के छ भन्दाखेरि अहिलेको केसमा हेर्ने भने लाइभ लोड र टोटल लोड त बराबर छ जे अहिलेको केसमा हाम्रो टोटल लाइभ लोड र हाम्रो चाहिँ टोटल लोड बराबर भएको कारणले गर्दाखेरि यच पनि बराबर आउँछ जे डब्लुई यल स्क्वायर बाई एट वाइसी हो डब्लु भनेको 8 गिभन छ डब्लुई हेर्दै डब्लुई भनेको 8 होइन र 8 भयो यल स्क्वायर भनेको 100 स्क्वायर डिभाइड बाई 8 भनेको 8 भयो वाइसी भनेको सेन्ट्रल डेप्थ 10 गिभन छ 1000 आयो अहिलेको केसमा इक्विभ्यालेन्ट वेट र इक्विभ्यालेन्ट वेट टु लाइभ लोड चाहिँ बराबर भएको कारणले गर्दाखेरि अहिलेको केसमा चाहिँ हाम्रो के आयो यचको भ्यालु पनि बराबर आउन पुग्यो तर नआउन सक्छ किनकि हाम्रो अगाडि टाइप फोमा त आएको छैन नि टाइप्समा यचको भ्यालु चाहिँ यो आएको छ होइन यो लाइभ लोडले गर्दाखेरि दिएको यचको भ्यालु भन्छ अनि टोटल फेरि यति आएको छ टोटल इक्विभ्यालेन्ट वेटले गर्दाखेरि दिएको भ्यालु भन्छ यच चाहिँ फरक फरक आउँछ यदि चाहिँ हाम्रो लाइभ लोड र चाहिँ टोटल लोड चाहिँ फरक छ भने है अब यहाँबाट हजुर हेर्नुहुन्छ भने अब म्याक्सिमम् टेन्सन निकाल्नु पऱ्यो म्याक्सिमम् टेन्सन निकाल्ने फर्मुला भनेको टिए अथवा टिभी इज इक्वल टु फर्मुला के भन्दाखेरि अन्डर रुट भिए अथवा भिभीको स्क्वायर प्लस एच स्क्वायर हो भिए भिभी भनेको 400 स्क्वायर यच भनेको 1000 स्क्वायर 400 स्क्वायर प्लस 1000 स्क्वायर गरिसकेपछि के आउँछ 1077.032 चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ टी म्याक्स आयो म्याक्सिमम् टेन्सन आयो है ल एकचोटि म यहाँ 1000 स्क्वायर प्लस 400 स्क्वायर 1077.032 होइन ल यसो म नहोलाकै जस्तो लाग्यो क्या हानेको ल्याउटरमा ल अब क्वेसनले सोधेको के हो टिम्याक्स त आयो अगाडिको हिसाबमा हेर्नु त ल अगाडिको हिसाबमा टिम्याक्स निकालिसकेपछि हामीले के गर्यौँ अब कति डिस्टेन्समा सोधेको सियर फोर्स बेन्डिङ मोमेन्ट त्यो निकाल्न लागेको थियौँ हुन्छ अब पनि हामी गर्छौँ टिम्याक्स आइसकेपछि अब कतिमा सोधेको हो त हामीलाई सियर फोर्स बेन्डिङ मोमेन्ट भन्दाखेरि 8 yx यक्स भ्यालु कति 30 मिटर फ्रम लेफ्ट
लेफ्टबाट 30 मिटर पर पुगेर हामीलाई सियर फोर्स छ, बेन्डिङ मोमेन्ट सोधेको होइन रे, हिँड्दै 30 मिटर फ्रम द लेफ्ट, फाइन्ड द सियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट फर द गडर एट अ डिस्टेन्स अफ 30 मिटर फ्रम द लेफ्ट इन्ड, लेफ्ट इन्डबाट 30 मिटर पर पुगिसकेपछि हामीले के सोधेको भन्दाखेरि सियर फोर्स र बेन्डिङ मोमेन्ट सोधेको भनिसकेपछि अब सुरुमा हामीले के निकाल्छौँ भन्दाखेरि हो सुरुमा हामीले के निकाल्छौँ भन्दाखेरि हो यो माथि 30 छ नि, यसको माथि यसरी आउने हो भने हो यसको हाइट निकाल्नु पऱ्यो वाई, र यो वाई निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि वाई इक्वल टु 4yc यक्स यल माइनस यक्स डिभाइड बाई यल स्क्वायर हो, 4 भनेको 4 छ, वाइसी भनेको 10 गिभन छ सेन्ट्रल डेप्थ, यक्स भनेको 30 मिटर पर हो, 30 ब्राकेट ओभरअल स्पान भनेको 100 गिभन छ, 100 माइनस 30 डिभाइड बाई 100 स्क्वायर गरेपछि कति आउँछ 8.4 मिटर छ, क्या हाम्रो वाईको भ्यालु आयो, वाईको भ्यालु कति आयो 8.4 मिटर आयो। अब वाई आइसकेपछि हामी के गर्छौँ, अब सियर फोर्स के अरे बेन्डिङ मोमेन्ट इन द सिम्पली सपोर्टेड बिममा निकाल्छौँ, सिम्पली सपोर्टेड बिममा चाहिँ हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ कहाँ भने यक्स भन्ने पोइन्टमा हो, यो यक्स भन्ने पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्नको लागि के मोमेन्ट दिन्छ भन्दाखेरि एउटा आरडी इन्टु यहाँदेखि यहाँको डिस्टेन्स 25 होइन र यसरी 30 आरडी इन्टु 30 क्लकवाइज छ पोजिटिभ भयो आरडी इन्टु 30 अनि यो 200 छ नि यो 200 पनि दिन्छ कि दिँदैन दिन्छ नि त 200 भने एकछिन है यो पेनको टिप निम गर्छ ल ल यो 200 पनि दिन्छ 200 दिने यहाँदेखि यहाँसम्म 200 25 मिटर हो यहाँदेखि यहाँ भनेको यहाँदेखि यहाँ भनेको 30 हो भन्छ यो बिचको डिस्टेन्स भनेको 5 मिटर भयो 200 × 5 दिने भयो 200 चाहिँ होइन र यो त 200 हो नि त यहाँ यो 200 यो 300 200 × 5 तर के हो एन्टी क्लकवाइजमा दिने भयो भने माइनस भयो माइनस 200 × 5 यहाँबाट क्या हो बेन्डिङ मोमेन्ट इन द सियर फोर के अरे सिम्पली सपोर्टेड बिम सिम्पली सपोर्टेड बिममा क्या हो बेन्डिङ मोमेन्ट आयो जसको भ्यालु कति आयो 8000 आयो। अब सिम्पली सपोर्टेड बिममा त बेन्डिङ मोमेन्ट होइन हाम्रा चाहिन्छ केबलमा बेन्डिङ मोमेन्ट हो केबलको बेन्डिङ मोमेन्ट निकाल्नको लागि सिम्पली सपोर्टेड बिमको बेन्डिङ मोमेन्टमा यचवाई घटाउनु पऱ्यो यच भनेको फेरि के हो लाइभ लोडले दिने यच हो टोटल लोडले होइन टोटल यच होइन कि लाइभ लोडले दिने यच हो जुन लाइभ लोडले दिने यच कति हो हाम्रो भन्दाखेरि 1000 होइन र लाइभ लोडले दिने यच त यही हो नि त यहाँ यहीँ अझै यहाँ लेखिदिन्छु हजुरलाई झुकाउनु झुकिनुहुन्छ कि भनेर लाइभ लोडले दिने यच हो यो यच भनेको लाइभ लोडले किनकि हामीले लाइभ लोड एनालाइसिस गर्दाखेरि निकालेको भ्यालु यचको भ्यालु यही हो होइन हुन्छ लाइभ लोडले दिने यच भ्यालु हाल्नु पऱ्यो लाइभ लोडले दिने यचको भनेको 1000 × 8.4 भन्छ यहाँबाट हाम्रो -400 आयो अब नआउन भन्न सक्दैन माइनस पनि आउन सक्छ आतिनु कुरो भएन अब नआउ अब सियर फोर्स निकाल्नु पऱ्यो सियर फोर्स एट यक्स यक्स भन्ने पोइन्टमा सियर फोर्स हो यो भन्ने पोइन्टमा सियर फोर्स निकाल्यो भने आरडी अपवार्ड छ पोजिटिभ भयो 200 डाउनवर्ड छ नेगेटिभ भयो भने यक्स भन्ने पोइन्टमा सियर फोर्स भनेको के हो आरडी माइनस 200 भने आरडी माइनस 200 आरडी भनेको अघि हामीले 300 भ्यालु निकालेको छौँ आरडी भ्यालु ए आरडी भ्यालु हामीले 300 निकालेको छौँ 300 माइनस 200 गरेपछि 100 भनेको सियर फोर्स एट यक्स डिस्टेन्स अफ द सिम्पली सपोर्टेड बिम हामीलाई चाहिँ त सियर के अरे सियर फोर्स छ सिम्पली सपोर्टेड बिममा त होइन हामीलाई चाहिँ त केमा भन्दा केबलमा चाहिने हो केबलको निकाल्नको लागि सिम्पली सपोर्टेड बिमको सियर फोर्समा डब्लुई यलएल जुन यो लाइभ लोडले गर्दाखेरि दिने इक्विभलेन्ट वेट डिभाइड बाई 2L − 2X डब्लुई यलएल भनेको 8 गिभन छ हामीलाई होइन हामीले निकाल्दाखेरि 8 निकालेका छौँ 8/2 अनि यल भनेको स्पान भनेको 100 − 2 × 30 किनकि 30 मिटर फ्रम द लेफ्ट इन्ड सोधेको भनेपछि यहाँबाट हामीले कति आयो −60 kN चाहिँ के आयो सियर फोर्स आयो भनेपछि सकियो क्वेसनले सोधेको स्लोप पनि हो क्वेसनले सोधेको स्लोप भएको कारणले गर्दाखेरि हेर्नु त ल स्लोप निकाल्ने फर्मुला भनेको θ = tan−1 VA/H है अब हजुरले बुझ्नुहुन्छ किनकि यो स्लोप भनेको चाहिँ थिटा एङ्गल भनेको चाहिँ यसले चाहिँ टेन्सनसँग बनाएको एङ्गल हो यो एङ्गल हो टेन्सनसँग बनाएको एङ्गल भनेपछि यो एङ्गल हो यो एङ्गल निकाल्नको लागि यो टेन्सन र यो टेन्सन त बराबर हुन्छ यो टेन्सन बराबर हुने बित्तिकै यो र यो त हाम्रो अल्टरनेट एङ्गल भयो भने यो एङ्गल हजुरले यो हेर्नुहुन्छ भने tan θ = के हुन्छ tan θ = VA tan θ = के हुन्छ भन्दाखेरि VA/H हुन्छ θ = tan−1 VA/H गरेपछि हजुरले के गर्नुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ सजिलोसँग निकाल्न सक्नुहुन्छ किनकि यो भनेको माथिको भनेको यो भनेको VA को प्लट हो VA को होइन यो भनेको tan θ भनेको फेरि भने बुझ हाँसी बोल ल भनेपछि P/V होइन भनेपछि P/V हो भने पी भनेको त यो हो माथि गएको भनेपछि VA
बीए बी भनेको त यो यो भन्छ यच जे टेन्डिटाइजिकल भिए बाई यच भयो भिए भनेको चाहिँ हामीले निकालेको जुन डब्लुइएल बाई टूबाट निकालेको भिए छ नि डब्लुइएल बाई टू हो यो भिए भयो अनि यच भनेको के हो टोटल यच राख्नु पऱ्यो यचमा फेरि है त यो यच भनेको के हो टोटल यच चाहिँ हो फेरि लाइभ लोडले गर्दाखेरि दिने यच होइन कि टोटल यच चाहिँ हो यहाँबाट हामीले क्यालकुलेट गर्नुहुन्छ भने ठिटाको भ्यालु कति आउँछ 21.801 डिग्री चाहिँ मेरो के आयो स्लोप आयो यति गरिसकेपछि टाइप फाइभको न्युमेरिकल पनि सक्यो टाइप सिक्सको न्युमेरिकल लिएर हामी छिटै उपस्थित हुनेछौँ त्यति दिनसम्मलाई गुड बाई टेक केयर